मंसिर 4 गते सम्पन्न निर्वाचनको अन्तिम परिणाम घोषणा भएपछि आज संघीय संसदको प्रतिनिधि सभा तर्फको पहिलो बैठक आज बस्दैछ र यस पछाडिपट्टि 5 वर्षसम्म हुने काम कारबाहीको लागि आजदेखि औपचारिक रूपमा संघीय संसदको प्रतिनिधि सभा तर्फको बैठक बस्दैछ र यो 22 गते बसेको सर्वदलीय बैठकको बैठकले तयार गरेको कार्यसूची अनुसार नै आज विभिन्न कार्यक्रमहरू तय गरिएका छन्। खास गरी ज्येष्ठ सदस्य जो प्रतिनिधि सभाको ज्येष्ठ सदस्य पशुपति शमशेर जबराले नै आजको काम कारवाहीहरू अगाडि बढाउनुहुनेछ र पहिलो बैठकमा अहिले खास माननीयहरू हरेक दलका नेताहरूले सम्बोधन गर्ने कार्यक्रम रहेको छ। 12 राजनीतिक दलका नेताहरूले कार्यक्रम गर्ने कार्यतालिका रहेको छ। त्यस्तै गरेर राष्ट्रपतिबाट प्रधानमन्त्री नियुक्ति लगायत अन्य यो संसदको अधिवेशन आह्वानसम्मका पत्रहरू पनि वाचन गर्ने कार्यक्रम रहेको छ। त्यस्तै गरेर अन्य बैठकहरूमा अध्यक्षता ग्रहण गर्ने माननीयहरूको नामावली पनि ज्येष्ठ सदस्य पुष्प शमशेर जबराले सुनाउनुहुनेछ। त्यस्तै गरेर शोक कार्यक्रम रहेको शोक प्रस्ताव पारित गर्ने पनि कार्यक्रम रहेको छ र खास गरी अहिले आजदेखि औपचारिक रूपमा सुरु भएको यो प्रतिनिधि सभाको बैठकबाट अब देशले साँच्चीकै कस्तो खालको नीति निर्माण गर्छ, कस्ता कस्ता कानुनहरू संशोधन गर्छ, के कसरी देशलाई अगाडि बढाउँछ भन्ने आम चासोको विषय रहेको छ र एकाएक काङ्ग्रेस सत्ताको नजिकबाट गुज्रिएर पनि सत्ता गुमाउन पुगेको काङ्ग्रेसले अब नयाँ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई जो भोलि विश्वासको मत लिँदै हुनुहुन्छ, भोलि के गर्दैछ काङ्ग्रेसले भन्ने पनि सबैको चासोको विषय बनेको छ र यसैसँग संबंधित रहेर अहिले हामी नेपाली काङ्ग्रेसकी सांसद सरिता प्रसाईसँग कुरा म्याम स्वागत छ। धन्यवाद। भोलि अब तपाईँहरूको भूमिका के हुन्छ, खास गरी सुरुमा भोलिबाट सुरु गरौँ। अब भोलि संसदको दोस्रो दिन, त्यसमा चाहिँ अब प्रधानमन्त्रीको विश्वासको मत लिने दिन हो। अब नेपाली काङ्ग्रेसको चाहिँ भोलि बिहान हामी 9 बजी संसद दलको बैठक बसेर निर्णय गर्छौँ। अब त्यहाँ छलफल भइरहेको छ। अब विश्वासको मत पनि दिने, राष्ट्रपति चाहिँ काङ्ग्रेसले पाउने गरी सहमति भइरहेको छ भन्ने कुराहरू सुन्नमा आएको छ। मैले पनि अलिअलि बाहिरबाट मात्रै सुनेको, तर अब अथेन्टिक निर्णय त भोलि संसद दलको बैठकबाटै हुन्छ नि, त्यहीँ थाहा हुन्छ। अब काङ्ग्रेसको भूमिका के हुन्छ संसदमा? काङ्ग्रेसको भूमिका चाहिँ प्रतिपक्ष दलकै रूपमा हुन्छ र हामीले सशक्त प्रतिपक्षकै रूपमा हामीले भूमिका निर्वाह। योभन्दा अगाडि 2074 निर्वाचन पछाडि पनि रचनात्मक प्रतिपक्षको भूमिका खेल्ने भनेर काङ्ग्रेसले भन्यो। रचनात्मक भनेको चुपचाप हुनु, सरकारले जे गरे पनि चुप बस्नु, त्यही नै हो रचनात्मक? होइन, तपाईँहरूलाई त्यस्तो लागेको होला। हामी पहिला राष्ट्रसभामा हुँदा पनि हामीले हरेक इस्युहरूमा त उठाएकै थियौँ नि त। हामीले एउटै काम गरेनौँ, त्यो माइक तोडफोड गरेर सिट कुर्सी भाँचेनौँ, त्यसलाई प्रतिपक्षको भूमिका होइन भन्न त मिल्दैन नि त। नेपाली काङ्ग्रेस त एउटा प्रजातान्त्रिक पार्टी भएकोले त्यसले संवेदनशील भएर एउटा सिन्सियर भएरै समस्याहरू उठाउने हो नि त, इस्युहरू उठाउने हो भनेको। के फरक पनि महसुस गर्न पाउँछन् कि सधैँभरि त्यही नै निरन्तरता हुन्छ अथवा नयाँ एजेन्डाहरू काङ्ग्रेसले के अगाडि लिएर जान्छ नि? नयाँ एजेन्डा त अभियसली आउँछ नि त। अब यत्रो हट इस्युहरू छ, यत्रो मलहरू पाइरहेको छैन, दुनियाँ कुराहरू भइरहेछ। अहिले यो चाहिँ जस्तो ब्याङ्किङ सेक्टरहरूमा पनि मान्छेहरूले होइन पैसाहरूको व्यापारीहरूको कुराहरू धेरै कुराहरू छ, कृषकहरूको कुराहरू छ, यी सबै कुराहरूमा त हामी हाउसमा उठाउँछौँ नि। त्यो त एउटा त राम्रै कुराहरू, त्यो त सामान्य कुराहरू मात्र उठाउने तर सम्बोधन नहुने, जनता सधैँ दुःखको दुःखै हुने, तपाईँहरू यहाँ खासै भूमिका चाहिँ निर्वाह नगर्ने, जनताहरूसम्म पुग्दाखेरि चाहिँ भन्दाखेरि एउटा कुरा गर्ने तर यहाँ आइसकेपछि चाहिँ तैचुप मैचुपको अवस्थाबाट चाहिँ अरू बेला पनि गुज्रिरहेको कारणले गर्दाखेरि अहिले पनि त आश गर्ने ठाउँ छ र त्यस्तो लाग्छ र भने सबै कुरा एकैचोटि त हुँदैन नि। तर धेरै वर्ष भयो नि होइन र यही भन्न थाले होइन, हामी त बोल्ने कुरा हामी बोल्छौँ नि त, राख्छौँ। इस्यु राख्ने ठाउँ हो नि त पार्लियामेन्ट भनेको होइन। योभन्दा अगाडि भन्दा अहिले चाहिँ फरक काङ्ग्रेस देखिन्छ संसदमा? देख्नुपर्छ। कति ढुक्काउनुहुन्छ तपाईँ? म ढुक्कै छु त। पहिला पनि हामीले राखेको इस्युहरू राखेको, अब मलाई चाहिँ एउटा कुरो अचम्म लाग्छ कि जनताले पनि एउटा एग्रेसिभ रूपमा बोलेको, सबै दललाई गाली गरेको, मन्त्र सरकारलाई गाली गर्दा मात्रै चाहिँ राम्रै अपोजिसन हो भन्ठान्छन्। तर पार्लियामेन्ट भन्ने कुरा त्यो होइन नि, पार्लियामेन्टमा इस्यु राख्ने कुरा हो, सभ्य तरिकाले इस्यु राख्नु पऱ्यो। हामी चाहिँ त्यसमा चाहिँ विश्वास गर्छौँ। हस्, धन्यवाद। थ्याङ्क यू तपाईँलाई पनि। उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसकी सांसद सरिता प्रसाई र संसदमा भोलिदेखि अब आजदेखि सुरु भएको संसदमा नेपाली काङ्ग्रेसको भूमिका के कस्तो हुन्छ, नेपाली काङ्ग्रेसले के कस्ता एजेन्डा लिएर संसदमा जान्छ भन्ने विषयमा थोरै प्रश्न पार्नुहुँदै, त्यसै गरेर भोलि पुष्पकमल दाहाल प्रचण्ड जो प्रधानमन्त्री हुनुहुन्छ उहाँले विश्वासको मत लिँदै हुनुहुन्छ भोलि र नेपाली काङ्ग्रेसले के गर्ने भन्ने विषयमा अझै अनिर्णित छ। पुष्पकमल दाहाल प्रचण्डलाई नेकपा एमालेका 79 जना, त्यस्तै गरेर जनता समाजवादी पार्टीका 12 जना, त्यस्तै गरेर राष्ट्रिय प्रजातन्त्र पार्टीका 14 जना, राष्ट्रिय स्वतन्त्र पार्टीका 20 जना सांसदहरूले विश्वासको मत दिने लगभग निश्चित भइसकेको छ। नागरिक उन्मुक्ति पार्टी जनमत पार्टीको अहिलेसम्म कुनै निर्णय भइसकेको अवस्था छैन।
अब एक बजे यहाँ यो संसदको पहिलो बैठक सुरु हुनेछ। राष्ट्रपतिले पहिलो बैठकको लागि 25 गते आह्वान गरेकी थिइन्। सोही अनुसार नै आज 1 गते 1 बजे बैठक बस्दैछ र खास गरी आज त्यस्तो थप अन्य धेरै एजेन्डा नभए पनि राजनीतिक दलका प्रतिनिधिहरूले सम्बोधन गर्ने कार्यक्रम रहेको छ। त्यस्तै गरेर अध्यक्ष आगामी बैठकहरूमा अध्यक्ष हुने माननीयहरूको पनि नामावली तयार हुनेछ र ज्येष्ठ सदस्य पुष्प शमशेर जवराले उक्त नामावली पढेर सुनाउनुहुनेछ। र सर्वदलीय बैठकको निर्णय बमोजिम जुन यो प्रतिनिधि सभा नियमावली 2075 बमोजिम नै कारवाही हुनेछ। संशोधन गर्ने कुनै तयारी अहिलेसम्म भएन र सर्वदलीय बैठकले पनि तयारी नगरिकन प्रतिनिधि सभा नियमावली 2075 नै निरन्तरता दिएर अगाडि बढ्ने भनेर निर्णय गरेको थियो। सोही अनुसार नै उक्त नियमावली नै अगाडि नै संसदको काम कारवाही अगाडि बढ्नेछ। हामीले संसद भवनबाट प्रत्यक्ष रूपमा तपाईँहरूलाई देखाइरहेका छौँ। आज पहिलो बैठक हो र नवनिर्वाचित सांसदहरू यहाँ आउने क्रम जारी रहेको छ। हामीले देख्न सक्छौँ बिना विभागीय मन्त्री राजेन्द्र राई हामीले देखिरहेका छौँ, उहाँसँग पनि कुरा गर्नेछौँ। स्वागत छ हजुरलाई। धन्यवाद छ। अब पहिलो बैठक सुरु हुँदैछ केही समय पछाडि, अब तपाईँहरूको भूमिका कस्तो हुनुहुन्छ? तपाईँ त सरकारमा पनि गइसक्नु भएको छ, यद्यपि मन्त्रालय टुङ्गो लाग्न बाँकी छ, अब के कसरी अगाडि बढ्नुहुन्छ? हामी त सबै पार्टीसँग सहकार्य गरेर समझदारी गरेर होइन मुलुकलाई कसरी अगाडि लान सक्ने भनेर सोचेर हामी अगाडि बढाउने प्रयत्न गर्छौँ। मुख्य मुख्य एजेन्डाहरू के हुन्? अहिलेको सबैभन्दा समस्या हाम्रो देशको जुन अर्थतन्त्र छ नि, यो अर्थतन्त्रलाई हामीले कसरी चाहिँ व्यवस्थित गर्ने, यसलाई कसरी सुदृढ गर्ने, कसरी स्वावलम्बी बनाउने भन्ने छन्, यो छ। अब अरू एजेन्डा थुप्रै विधेयक गर्छन्, यसबारेमा छलफल गरिकन हामी अगाडि बढ्छौँ। अब हाम्रो राष्ट्रिय के अरे हाम्रो अध्यक्ष उपाध्यक्षको निर्वाचन हुन्छ होइन, राष्ट्रपति उपराष्ट्रपति हुन्छ, हामी यो दिशातर्फ हामी अगाडि बढ्नेछौँ। जस्तो अब अर्थतन्त्रका कुराहरू तपाईँ सँगसँगै जोडिरहँदाखेरि मन्त्री पनि हुनुहुन्छ, अहिलेसम्म मन्त्रालयको टुङ्गो लागेको छैन, खास के कारणले गर्दाखेरि अर्थव्यवस्थाहरूलाई चाहिँ सुधार्दै अगाडि बढ्नुहुन्छ नि? खास अब सबैभन्दा महत्त्वपूर्ण कुरो चाहिँ के छ भने नि, हिजो एउटा स्थिति थियो होइन, त्योभन्दा हामी माथि उठेर जान्छौँ कामहरू गर्दाखेरि। अहिले धेरै ठाउँमा चाहिँ यो राजस्वको नि समस्या छ नि त, यसलाई चाहिँ कसरी व्यवस्थित गर्ने भनेर हामीले सोचिरहेको छौँ, सोचेर एक ढङ्गले हामी अगाडि बढ्ने प्रयत्न गर्छौँ। तर सधैँभरि योभन्दा अगाडि पनि त्यही नै कुराहरू दोहोरिन्थ्यो, सबै समस्याहरू चाहिँ थाहा छ, जानकार हुनुहुन्छ, तर त्यसमा सुधार चाहिँ कहिले पनि हुँदैन। अहिले पुँजीगत खर्चको अवस्था हेर्नुहोस्, चालु खर्चहरू चलाउनुको लागि ऋण काटेर वैदेशिक ऋण लिएर चलाउनु पर्ने अवस्था छ, यस्तो अवस्था त छ नि त। यो अवस्था छ कि अब यसलाई ठ्याक्कै व्यवस्थित गर्नका निम्ति समय लाग्छ नि। हिजो एउटा स्थिति थियो, अब भर्खर नयाँ सरकार बन्दैछ, यसले एउटा योजना बन्छ होइन, योजना बनाएर अगाडि बढ्छ, भर्खर सदन चल्दैछ, त्यहीबाट एउटा निकासी दिएर हामी अगाडि बढ्छौँ नि त। अब काङ्ग्रेस सबैभन्दा ठुलो दल प्रतिपक्षमा बस्दै छ, अब उसको त आवाज जोड तोडले उठाउँछ, यसमा त काम गर्न अझै कठिन होला नि। कठिन छैन, अब सदनमा प्रतिपक्षले भूमिका त निर्वाह गर्नै पर्यो नि त काङ्ग्रेसले, अब ठुलो पार्टी भएको हुनाले हामी त मिलेर जाने पक्षमा छौँ, मुलुक बनाउने, मुलुकको आर्थिक विकास र समृद्धि गर्ने कुरा सबैलाई सहमति गरेर अगाडि बढाउने हामी पक्षमा जान्छौँ। अनि ती आवाजहरूलाई फेस गरेर अगाडि बढ्न सक्नु जति किन सक्ने, उहाँहरूको ठिक आवाजलाई हामीले सम्बोधन गर्छौँ होइन, मुलुक बनाउने कुरो हो नि त, मुलुकको आर्थिक विकास गर्ने, अलिक गरिबी कसरी घटाउने भन्ने महत्त्वपूर्ण पाटो हो, कसरी रोजगार सिर्जना गर्ने होइन, यो तमाम युवाहरू बाहिर छन्, युवाहरूको रोजगार कसरी सिर्जना गर्ने हो, अनि मान्छेको इन्कम कसरी बढाउने, यो पो महत्त्वपूर्ण पाटो हो त। अब हामी यो रान्तिमा यताउति भन्न जानु हुँदैन, मुलुक बनाउने कुरामा हामी सबैको ध्यान आकर्षण यता भएर जानुपर्छ। अब संसदीय अभ्यासमा धेरै जसो त सरकार जो हुन्छ उसले चाहिँ प्रतिपक्षलाई पेलेरै अगाडि बढ्ने गरेको देखिन्छ, अब यो पटक चाहिँ केही फरक हुन्छ कि फेरि त्यही नै निरन्तर हुन्छ? त्यस्तो हुँदैन, हामी त्यो बाटोमा हामी जाँदैन यसपटि, सबलाई सहमति गरेर सहमति सहकार्य होइन समाजदारीको रूपमा हामी अगाडि बढ्छौँ। अब तपाईँहरूले दाबी गरेको मन्त्रालय कुन नि? तपाईँले दाबी गरेको होइन, मैले त्यसभन्दा पहिला पार्टीले जुन दिन्छ त्यही हुन्छ, त्यही पनि कुनै कुनै केही न केही त प्रिपेयर त होला नि, यो मन्त्रालय पाएँ भन्ने त्यस्तो छैन, कुनै पनि केही छेद छैन। उहाँ हुनुहुन्थ्यो बिना विभागीय मन्त्री राजेन्द्र राई, र मन्त्रालयको टुङ्गो लागेको छैन, तर उहाँले
सरकारमा भएपछि गएपछि अथवा सरकार निरन्तर रूपमा काम अगाडि बढिसकेपछि जनताका एजेन्डाहरूलाई देशको समस्याहरूलाई समाधान गर्ने गरी अगाडि बढ्ने भनेर उहाँले भर्खरै मात्र जानकारी दिनुभएको छ। हामीले देख्न सक्छौँ विभिन्न मन्त्रीहरू सांसदहरू यहाँ अहिले आइरहेको अवस्था छ र यति बेला मसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका सांसद राम हरिखतिवडा। सर, स्वागत छ तपाईँलाई। धेरै धेरै धन्यवाद। अब काङ्ग्रेसको भूमिका कस्तो हुने, एकाएक बाहिर निस्किनु भयो सत्ताको खेलबाट? राजनीतिमा यस्ता अकल्पनीय घटनाहरू कहिलेकाहीँ हुन्छन्। अलिकता परिस्थिति हामीले मूल्याङ्कन गर्दै जाँदा हामीले त्यसलाई सहज रूपमा मूल्याङ्कन गर्न नसकेको कि अरू भएको, अहिले हामी सत्ता बाहिर भएका छौँ। राजनीति सत्तामा बस्नु मात्र होइन, कहिलेकाहीँ जनताका इच्छा र अपेक्षाहरू प्रतिपक्षमा बसेर पनि पुरा गर्न सकिन्छ भन्ने हामीलाई लागेको छ। यो सरकार सातमुखे टालाटुली बटुली प्रक्रियाबाट निर्माण भएको छ। भर्खरै तपाईँले एउटा मन्त्रीको अहिले अन्तर्वार्ता लिइरहेको देखेको थिएँ, बराहरू कहीँ जान पाउनु भएको छैन, बार्तलीमा घाम तापेर सुन्तला खाएर बिताउने अवस्था सृजना भएको छ। मन्त्रालय जाउँ मन्त्रालय तोकिएको छैन, नजाउँ शपथ ग्रहण गरिएको छ, भेट्न आउनेसँग लर्को लाएर बसेर बस्नुपर्ने अवस्था छ। त्यसैले सुरुमै देख्नुभयो, मर्निङ सो द डे भने चाहिँ बिहानले दिउँसो देखाउँछ भने चाहिँ उहाँहरूको सुरुवाती नै राम्रो देखिएन। मैले अहिले हामी उहाँहरूसँग छौँ न भनेर होइन, मैले विरोध गरेको छु होइन, तर अवस्था हेर्दाखेरि त्यति राम्रो सरकार, राम्रो समय, राम्रै जानुपर्ने त्यो जाने अवस्था देखेको छैन। अब भोलि के गर्नुहुन्छ, विश्वासको मत लिनुहुन्छ प्रधानमन्त्रीले, तपाईँहरूको भूमिका त्यसमा चाहिँ विश्वासको मत दिने कि नदिने? हामीले समर्थन गरेको माध्यमबाट उहाँ प्रधानमन्त्री हुनुभएको छैन, उहाँ रातारात गठबन्धन तोडेर प्रधानमन्त्री हुन जानुभएको छ। हाम्रो बिना पनि उहाँलाई बहुमत पुग्ने सम्भावना छ, तर राजनीतिमा हामी प्रतिपक्षकै रूपमा बसेर नेपाली जनताले दिएको, अहिले बहुमत कसैको पनि छैन, 79 सिटले पनि सरकार बन्ने होइन, हामीले अरूसँग गठबन्धन गर्नै पर्थ्यो। हामीभन्दा एक त अगाडि बढेर, एक पाइला अगाडि बढेका हिजोका प्रतिगामी संविधान विरोधी राष्ट्र विरोधी खलनायकहरूसँग भनेर उहाँहरूकै शब्दमा उहाँहरू जानुभएको छ, त्यसलाई नायकका रूपमा परिणत गरेर देखाउनुहोस्, हाम्रो शुभकामना छ। भनेको भोलिको विश्वासको मत चाहिँ नदिने तपाईँहरू? हामी बिहान छलफल गर्छौँ, संसदीय दलको मिटिङ बस्छौँ, त्यसबाट भोलि बिहानै निर्णय गर्छौँ। सम्भावना चाहिँ बाँकी छ विश्वासको मत दिन सक्ने? होइन, हामी विश्वासको मत पनि प्रतिपक्ष रहेर पनि दिन सक्छौँ। अब काङ्ग्रेसको भूमिका चाहिँ के हुन्छ समग्र संसदमा अबको 5 वर्ष? रचनात्मक रूपमा भूमिका खेल्छौँ हामी, अरूको जस्तो ढुङ्गा मुढा चक्का जाम नेपाल बन्द र संसदै चल्न नदिने ब्रिफकेस खोज्ने काम हामीबाट हुँदैन। संसदीय प्रजातन्त्रका मूल्य मान्यताभित्र रहेर हामी रूपमा संसदमा आफ्नो भूमिका निर्वाह गर्छौँ। रचनात्मक तपाईँहरूको भाषामा भन्ने नि, हामी मन्त्रीको ब्रिफकेस खोसेर ढुङ्गा मुढा गरेर लाठी हानेर माइक भाँचेर कुर्सी तोडेर राजनीति गर्दैनौँ र प्रतिपक्षमा बस्दा पनि प्रतिपक्ष कस्तो हुनुपर्छ भन्ने एउटा उदाहरण दिन चाहन्छौँ। सत्तामा रहँदा पनि प्रतिपक्षलाई साथमा लिएर जाने परम्पराको विकास गर्नुपर्छ भन्ने सन्देश दिन चाहन्छु। तर विगतको अभ्यासलाई हेर्ने भने सरकार पक्षले चाहिँ सधैँभरि प्रतिपक्षलाई पेलेरै अगाडि बढेको देखिन्छ नि। फेरि हेरौँला न त, हामी पनि यहीँ बस्छौँ, 5 वर्षसम्म त यही संसदमै बस्ने हो नि, कसले कसलाई पेल्दो रहेछ? योभन्दा अगाडि पनि त 2074 पछाडि पनि त्यही भयो, हामीले हेऱ्यौँ त। तपाईँले 74 पछाडि काङ्ग्रेस प्रतिपक्षमा बस्दाखेरि कुनै दिन एक दिन नेपाल बन्द गरो, चक्का जाम गरो, संसदमा आएर तपाईँको चाहिँ ब्रिफकेस खोज्ने काम गरो, सत्तापक्षले चाहिँ पेलेको पेलै भयो छैन। पेल्ने पनि कुरा छोडिदिनुहोस् न, पेलेर के भयो त, दुई तिहाईको सरकार बाटामा चौबाटा लगाएर फालेर अहिले टालाटुली बटुली बट्नुपर्ने अवस्था सिर्जना भयो, हामीले गरेको हो त, उहाँहरूले गरेको होइन। त्यसैले एउटा कुरा, उहाँहरूले त्यो घमण्ड र त्यो तरङ्गबाट मुक्त हुनुपर्छ। हिजो गल्ती गरेर यो अवस्थामा मुलुक पुग्यो भन्ने त्यो जिम्मेवारी आज पनि केपी ओलीले लिनुपर्छ। अब फरकपन चाहिँ के पाउँछन् अब तपाईँहरू यहाँ भइसकेपछि, अथवा नेपाली काङ्ग्रेसको रचनात्मक प्रतिपक्ष भूमिकाबाट फरकपन चाहिँ के महसुस? तपाईँले हेर्दै जानुहुन्छ, गलत जुनसुकै कामको पनि हामी नै सत्तामा हुँदा पनि हामी संसदभित्र विरोध गर्दै थियौँ र गर्छौँ, सरकारले जुनसुकै कुरा हो भने अहिले देखिसक्नुभयो, वर्तमान गृहमन्त्रीको हालत देख्नु भएको छ। एउटा नेपाली नागरिकले बिहा गरेर आउनु पर्यो भने त्यो देशको नागरिकता छोडेको पहिले प्रोसेसमा गएको डकुमेन्ट पेस गरेमा चाहिँ नेपाली नागरिकता लिइन्छ। नेपाली नागरिक अमेरिका गएर अमेरिकी लिने, नेपालमा आउँदा अर्को लिने, यस्तो दोवल बाटे मान्छेले उहाँले के गर्नुपर्छ भने, मैले कानुन र गृह मन्त्रालयको जिम्मेवार लिन्न, अहिले स्वतन्त्र निष्पक्ष रूपमा छानबिन गर्नुभन्दा अरू जिम्मेवार लिएर देशको सेवा गर्छु भन्नुपर्ने, यहीँ देखिएको छ नि, स्वार्थमा टिकेको राजनीति छ, हेर्दै जाउँ कसरी जान्छ। तपाईँहरूको एजेन्डा चाहिँ के हुन्? खास गरी पार्लियामेन्टभित्रकै इस्यु र वर्तमान जनतासँग सरकार लागेका विषयलाई हामी अगाडि बढाउँछौँ। फरक फरक एजेन्डा कि खास सधैँभरि कुरा गर्ने चाहिँ त्यही विषय पनि सधैँभरि यही हुने, यिनै विषयहरू जनतासँग सरकारका विषयहरू अगाडि बढ्छौँ। हस् त, धन्यवाद।
हुनुहुन्थ्यो रामहरि खतिवडा र उहाँले नेपाली काङ्ग्रेसको अब आफूहरूले संसदमा गएर गर्ने भूमिकाको विषयमा जानकारी दिनुहुँदै थियो. हाम्रो अर्को मान्य हुनुहुन्छ विष्णु कुमार कार्की. सर स्वागत छ हजुरलाई. धन्यवाद. अब कस्तो अनुभव गर्दै हुनुहुन्छ, कस्तो महसुस गर्दै हुनुहुन्छ आज पहिलो बैठक सुरु हुँदैछ? आज पहिलो बैठक सुरु हुँदैछ र ठिक छ. अब यो अब तपाईँको भूमिका चाहिँ के हुन्छ नि यहाँ संसदमा? संसदमा हाम्रो संसदीय दलबाट जस्तो किसिमको हामी त नेपाली कङ्ग्रेसको टिमबाट आएको, हामी स्वतन्त्र होइन. हाम्रो नीति हुन्छ, हाम्रो सरसल्लाह हुन्छ, त्यो अनुसार हामीले भूमिका खेल्छौँ. भनेको अब विश्वासको मत चाहिँ दिने कि नदिने, त्यो विषयमा केही कुरा भएको छ, छलफल त भएछ होला? हामी भोलि बिहान मात्रै हामी हाम्रो संसदीय दल बस्छ अनि निर्णय गर्छौँ. भनेको केही न केही हदसम्म चाहिँ लचक चाहिँ भएका छन् त्यहीँभित्र काङ्ग्रेसका सांसदहरू पनि दिने विषयमा? दिने विषयमा हाम्रो भोलि बिहान 6 बजे निर्णय हुन्छ, 9 बजे. त्यसबाहेक यतापट्टि राष्ट्रपति पनि लिने भन्ने कुराहरू, विश्वासको मत दिने अनि राष्ट्रपति चाहिँ लिने भन्ने कुराहरू यता कता सुनिन्छ, यो विषयमा केही अगाडि बढेको प्रक्रिया? होइन, हामी सरसल्लाह गर्दैछौँ, यसलाई हामीले भोलि 9:30 बजे हामीले निचोड लिन्छौँ. अब काङ्ग्रेसको भूमिका के हुन्छ संसदमा? अब काङ्ग्रेसको भूमिका त हामीले रचनात्मक काम सरकारले गर्यो भने स्वागत गर्ने, नभए विरोध गर्ने, त्यो त स्वाभाविक कुरा हो होइन. तर विरोध गर्दाखेरि त सरकारले सदैवभरि दबाइरहन्छ, योभन्दा अगाडि पनि त्यही नै भएको होइन? होइन होइन, नेपाली काङ्ग्रेस तपाईँको 104 वर्ष जानिया राणा शासनलाई फालेर आएको पार्टी हो. त्यस कारणले यो जहिले पनि राष्ट्र र जनताप्रति एकदम समर्पित छ. हामी 36 सालदेखि अहिलेसम्म लडिआएको हो. सडक र सदन त फरक होला नि. सडक र सदन, सदनमा पनि हामी कुरा राख्छौँ, काम राम्रो गर्ने हो, जसको सरकार भए पनि काम राम्रो गर्नु पऱ्यो. अब जनताले चाहिँ पाउँछन् के? सधैँभरि देश विकास समृद्धिका कुराहरू चाहिँ भइरहन्छन् तर यकिन कुराहरू चाहिँ आउँदैनन् के संसदमा पनि, कहिले उठ्दैन जनताको विषयहरू, जनताका मुद्दाहरू सामान्य रूपमा उठे पनि तर प्रष्ट रूपमा जनताले शान्ति समृद्धि आर्थिक विकासका कुराहरू को अनुभूति चाहिँ गर्न पाउँदैनन्. अब चाहिँ के पाउँछन्? अब बल्ल त यो हाम्रो यो हामीले संविधान प्राप्त गरेपछिको दोस्रो संसदमा चाहिँ हामी प्रवेश गर्दैछौँ. हामीले अब संसदमा हामीले यी कुराहरू उठाउँछौँ. यो सरकारले अब मत प्राप्त गरिसकेपछि सरकारले के काम गर्यो र के काम गर्दैछ र के काम गर्नुपर्छ भन्ने कुरामा हामीले जोरदार कुरा उठाउँछौँ. हस्, धन्यवाद. धन्यवाद. उहाँ हुनुहुन्थ्यो विष्णु कुमार कार्की, नेपाली काङ्ग्रेसका प्रतिनिधि सभा सदस्य र नेपाली काङ्ग्रेसले के कसरी भूमिका खेल्ने भन्ने विषयमा जानकारी दिनुहुँदै थियो. र खास गरी जोसुकै सरकारमा जाँदा हो, सरकारमा जाने बित्तिकै जनताका एजेन्डाहरूलाई जोडतोडका साथ उठाउने भन्ने कुराहरू जोडिन्छन् र प्रतिपक्षी हुने बित्तिकै रचनात्मक प्रतिपक्षी जोडिन्छन् तर खास गरी जनताका मुद्दाहरू खासै सम्बोधनका भएका भने पाइँदैनन्. राष्ट्रिय जनमोर्चाबाट प्रतिनिधि सभा सदस्य निर्वाचित हुनुभएका चित्रबहादुर केसी हामीसँग हुनुहुन्छ. स्वागत छ हजुरलाई. धन्यवाद. अब राष्ट्रिय जनमोर्चाको भूमिका के हुन्छ नि? तपाईँ त अहिले एक्लै पनि हुनुहुन्छ. एक्लै दुक्लै भन्दा पनि राष्ट्रका जनताका समस्या उठाउने हो संसदभित्र. अब त्यहाँ ठुलो बल भयो त त्यही अब भोटिङ गर्दाखेरि काम लगाउने हो. त्यस कारणले विचार लाने कुरामा एक्लै भएर केही फरक पर्दैन. तर विचार त खासै सुन्दैनन् नि, एकजनाले मात्र उठाएको आवाज त अलि धेरै भयो भने त संसदमा फेरि अङ्कगणित पनि अलि बढी हिसाब हुँदो रहेछ. ठुला पार्टीले उठाएको आवाजले मुलुकलाई के भयो, जनताले के पाए? यति लामो चाहिँ अब 30 वर्ष अवधिमा, 28 वर्षको अवधिमा 33 वटा सरकार बने. अति ठुला पार्टीले के गरे, ठुला पार्टीले नेपाली जनतालाई के दिए, देशको राष्ट्रियता सार्वभौमता र अखण्डताको कति रक्षा गरे, होइन? त्यस कारणले चाहिँ जगजाहेरै छ नि, ठुला र सानाको होइन, विचार हो मुख्य कुरा राष्ट्र र जनताको पक्ष. अब सुरुवात चाहिँ भोलि विश्वासको मत दिएर गर्नुहुन्छ कि के गर्नुहुन्छ? विश्वास मत दिन्न मैले, हाम्रो पार्टीले दिँदैन. अब त्यसबाहेक तपाईँहरूको भूमिकाहरू, एजेन्डाहरू, मुख्य एजेन्डाहरू के हुन्? अब जस्तो संघीयता खारेजीको कुराहरू उठाइरहनु भएको छ, त्यो निरन्तरता हुन्छ? निरन्तर हुन्छ नि, संघीयता खारेज त देशै खारेज हुन्छ. उहाँ त राष्ट्रिय जनमोर्चाले उहिले त्यही भन्दै आएको,
अब अहिले उद्योग धन्दा कल कारखाना खोल्ने होइन, साम छ तर मन्त्रीको कारखाना खोलेर देश चल्छ, देशहरू जोगिन्छ। तर अहिले त भइरहेको छ, त्यही भइरहेको छ त, मुलुक डुब्दै गएको छ त। तपाईँको आवाज सुन्छ नि त ठुला दलले? ठुला दलले सुन्ने होइन, जनताले सुन्ने हो। दलले कहिले सुने? पञ्चायतीहरूले सुनेका थिए, राणाहरूले सुनेका थिएनन् नि। जनताले सुन्छन्, जनताको सङ्गठित शक्तिले वार पार पार्छ। अब तपाईँहरू चाहिँ के अरू त्यस बाहेक संहिता खारेजी बाहेक अरू के एजेन्डाहरू लिएर जाँदै हुनुहुन्छ? होइन, अब देशको राष्ट्रियता गम्भीर खतरामा छ, होइन, जनताका चाहिँ अब रोजीरोटीका समस्या छन्, कति छन् कति समस्या, शिक्षाका समस्या छन्, स्वास्थ्यका समस्या छन्, यातायातका समस्या छन्, न्याय प्रणालीका समस्या छन्, अनगिन्ती समस्या छन् नेपाली जनताका। ती समस्याको बारेमा यहाँ बयान गरे साध्य हुन्न, कति छन् कति। अब यो संसदले यो सरकारले केही निकास देला ती समस्याहरूलाई हेरौँ, अब दिन्न त कुन सरकारले भनेर अहिलेसम्म तपाईँको नजर अहिले निकास मैले पत्याउनु अहिले अहिले पनि फेरि अबको पाँच वर्ष पनि यत्तिकै जाने। हरेक पार्टीहरूलाई सरकारमा जानेहरूलाई चाहिँ सत्तामा जाने कसरी, त्यहाँ टिक्ने कसरी, अर्को चुनावलाई खर्चको जुओ गर्ने कसरी, यति चिन्ता भयो राजनीति पार्टीहरूले। भनेको त्यस यसबाट पनि यो पाँच वर्ष पनि त्यत्तिकै जाने भयो, जनताले केही पाउँदैन मैले पत्याउनु। हस् धन्यवाद। धन्यवाद। म हुनेछु चित्रबहादुर केसी, राष्ट्रिय जनमोर्चाको तर्फबाट निर्वाचित हुनुभएका सांसद र संघीयता खारेजीको जुन आफ्नो अभियान छ, आफ्नो नारा छ, निरन्तर नै दिइराख्ने भनेर उहाँले जानकारी गर्नुभएको छ। र आफू प्रतिपक्षमै बस्ने र आफूले आफ्ना एजेन्डाहरूलाई चाहिँ निरन्तर रूपमा उठाउने भनेर आफ्नो दावी पेस गर्नुभएको छ। त्यसबाहेक उहाँले विश्वासको मत नदिने, त्यस्तै गरेर अब यो संसदबाट पनि, यो अहिले आजदेखि सुरु भएको यो संसदबाट पनि राज्यले खासै ठुलो निकास पाउन नसक्ने, जनताका समस्या जहाँका त्यहीँ नै हुन सक्ने भनेर उहाँले आकलन पनि गर्नुभएको छ। हामीले विभिन्न व्यक्तिहरूलाई देखिरहेका छौँ, हामीले थोरै कुरा गर्ने विभिन्न राजनीतिक दलका नेताहरू यहाँ आउने क्रम जारी रहेको छ। र पहिलो बैठक, संसदको पहिलो बैठक हो, पहिलो बैठकमा आज ज्येष्ठ सदस्य पुष्पति शमशेर जवहरालले बैठकको काम कारवाही अगाडि बढाउनुहुनेछ र उहाँले उहाँको अनुपस्थितिमा अथवा सभामुखको अनुपस्थितिमा बैठकको अध्यक्षता गर्ने व्यक्तिको अथवा सांसदको नामावली पढेर सुनाउनुहुनेछ। त्यसबाहेक राष्ट्रपतिबाट प्रधानमन्त्री नियुक्तिको लागि भएका आह्वानदेखि नियुक्ति भएका कुराहरू र त्यस पछाडि बैठक सञ्चालनको लागि आह्वान गरेको पत्रहरू वाचन गर्ने कार्यक्रम रहेको छ। त्यसबाहेक विभिन्न 12 राजनीतिक दलका नेताहरूले सम्बोधन गर्ने कार्यक्रम पनि रहेको छ र राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई भर्खर हामी आएको देखिरहेका छौँ कुराकानी गर्ने कोसिस गर्छौँ। सर स्वागत छ हजुरलाई। किन अब भूमिका के हुन्छ नि तपाईँको? के भूमिका संसदमा? भूमिका संसदमा सशक्त भूमिका हुन्छ नि, विगतको भन्दा अझ बलियो मजबुत हुन्छ। केही निकास पाउँछ अब यो संसदबाट नागरिकहरूले जनताहरूले? अवश्य, किनभने अहिले संसदमा कुनै पनि एउटा राजनीतिक दलको बहुमत छैन। कुनै पनि राजनीतिक दललाई एकल रूपमा जनताले विश्वास गरेको अवस्था छैन। सबै राजनीतिक दलहरूलाई मिलेर जानुपर्ने र सबै विचारलाई एकले अर्काको सम्मान गरेर समेटेर लैजानुपर्ने जनताको म्यान्डेट छ र त्यही बमोजिम अहिलेको संसद अगाडि बढ्नुपर्दछ। अब राप्रपाको एजेन्डाहरू चाहिँ के हुन्छ संसदमा? अहिले हाम्रो घोषित राजनीतिक मुद्दाहरूका अतिरिक्त खास गरी राष्ट्रियता, राष्ट्रिय एकता, सुशासन, विकास र सेवा प्रवाहसँग सम्बन्धित विषयहरूमा हामीले सशक्त ढङ्गले भूमिका निर्वाह गर्छौँ, चाहे सरकारमा बसेर होस् चाहे प्रतिपक्षमा बसेर होस्। कङ्ग्रेसबाट प्रधानमन्त्रीको अफर आएकै हो? अब यो कताबाट आयो त्यतै सोध्नुहोस् अहिले। अब राज संस्था र हिन्दू राष्ट्र अब जुन तपाईँहरूले फर्काउने भनेर अभियान अथवा त्यही एजेन्डा नै लिएर अगाडि बढ्नुभएको छ, फेरि यतापट्टि गणतन्त्रवादी शक्तिहरूसँग एकजुट भएर सरकारमा जानुभएको छ, सरकारमा जान्छ प्रभाव बाहेक यो संसदमा सबै गणतन्त्रवादी छन्,
सबै चाहिँ नि धर्मनिरपेक्षतावादी छन् र सबै संहिताका पक्षधर छन्। राप्रपा मात्रै संविधानमा व्यवस्था भएको गणतन्त्र धर्मनिरपेक्षता संहितामा फरक मत राख्छ। त्यसकारणले अहिले हामीले यहाँ सहकार्य गर्ने सबै राजनीतिक दलहरू विचारका हिसाबले एउटै किताबमा छन्। हामीले व्यवहारका हिसाबले कहिले कोसँग सहकार्य गर्छौँ, कहिले कोसँग सहकार्य गर्छौँ र अहिले फेरि पनि अघि मैले भनेको राष्ट्रियता, राष्ट्रिय एकता, सुशासन, विकास र सेवा प्रवाहसँग सम्बन्धित विषयहरूमा नेकपा माओवादी, नेकपा एमाले लगायतको जुन अहिले 7 राजनीतिक दलहरूको सहकार्य छ त्यहाँ बसेर काम गर्ने हामीले निर्णय गरेका छौँ र त्यसको संस्थापक भनौँ न अब यो ढङ्गले सबै विचारलाई समेटेर सबै मिलेर देशलाई निकास दिएर जानुपर्छ भन्ने योजनाकारमा राप्रपा समेत भएको हुनाले अब हामी यसैबाट अगाडि बढ्छौँ। राज संस्थाका विषयहरू चाहिँ खासै उठ्दैन, यी विषयहरू छँदैछन् तर अहिले हामीले प्रमुख प्राथमिकता संसदभित्र यो विषयहरू जो अघि मैले उल्लेख गरेँ त्यो विषयहरूलाई जान्छ। गणतन्त्र कार्यान्वयन गर्नुहुन्छ कि राजतन्त्रको एजेन्डा बलियो बनाउनु? हामीले अहिले विकासको एजेन्डा कार्यान्वयन गर्छौँ, जनताको सुख सुविधाको कुरा गर्छौँ, राष्ट्रियतालाई मजबुत गर्ने कुरा थाती होइन। ती त हामीले बहुमत प्राप्त गरेको दिन र हामीले सकेको दिन हाम्रो एजेन्डाको कुरा त छँदैछ नि। हस्, धन्यवाद। हुनुहुन्थ्यो राजेन्द्र लिङ्गदिन, राप्रपाका अध्यक्ष र फरक एजेन्डासहित राजनीतिमा होमिएको राप्रपाले राज संस्थाको पुनर्स्थापना, धर्मनिरपेक्षताको खारेजी, संहिताको खारेजी गर्दै हिन्दू राष्ट्रको पुनर्स्थापना लगायतका एजेन्डाहरू जोडतोडका साथ उठाउँदै आएको थियो र निर्वाचनमा जाँदा पनि सो एजेन्डा लिएर अगाडि बढेको थियो। तर अहिले भने सरकार गठनको प्रक्रियामा सहभागी भएको राप्रपाले अहिले भने विकास, सुशासनका कुराहरू, राष्ट्रियता, राष्ट्रिय एकताका कुराहरूलाई जोड दिने तर अहिले नै राज संस्था त्यस्तै गरेर हिन्दू राष्ट्र पुनर्स्थापना लगायतका विषयहरूमा अहिले त्योभन्दा बढी विकासहरूमा जोड दिने भनेर उहाँले जानकारी दिनुभएको छ। हामीले देखिरहेका छौँ सङ्घीय संसदको प्रतिनिधि सभातर्फको जो नयाँ अब 5 वर्ष कार्यकालको लागि पहिलो बैठक आज बस्दैछ। हामी रामचन्द्र पौडेललाई देखिरहेका छौँ, नेपाली कङ्ग्रेसका संसद, उहाँसँग कुराकानी गर्दैछौँ। स्वागत छ। ठिकै छ, आज हुन्छ, सुन्नुहुन्छ नि त अहिले? अहिले सुन्नु होला नि नेताहरूको भाषण, नेताहरूको भाषण सुन्नु होला नि अहिले? हजुरलाई राष्ट्रपति बनाउने कुरा के भयो? अब मलाई थाहा छैन, मलाई थाहा छैन। पौडेल खासै धेरै प्रतिक्रिया दिन मान्नु भएन। योभन्दा अगाडि उहाँले राष्ट्रिय सहमतिको सरकार बनाउनु पर्ने भनेर बताउनु भएको थियो तर के कस्तो हो र त्यस पछाडिपट्टि के अन्य कुनै प्रक्रियाहरू अगाडि पनि बढ्न सकेन र उहाँको बोली त्यत्तिकै नै सकियो। हामीले देखिरहेका छौँ विभिन्न राजनीतिक दलका सांसद सहभागी हुनको लागि यहाँ संसद भवनमा आइरहनु भएको छ र अरूभन्दा अरू बेलाभन्दा हामीले केही फरक दृश्यहरू देखिरहेका छौँ। अरू बेला अहिले यो पटकको संसदमा धेरै सांसदहरूले दौरा सुरुवाल लगाएर आउनुभएको छ। हामीले यहाँ देखिरहेका छौँ नेपाली काङ्ग्रेसका अर्जुन नरसिंह केसीलाई देखिरहेका छौँ। हामी उहाँसँग पनि छोटो प्रतिक्रिया लिने प्रयास गर्नेछौँ। अन्य राजनीतिक दलका नेताहरू पनि आइरहनु भएको छ। अर्जुन नरसिंह केसी हुनुहुन्छ हामीसँग। सर, स्वागत छ तपाईँलाई। हस्, धन्यवाद। अब काङ्ग्रेसको भूमिका के हो? भोलि विश्वासको मत दिन्छ कि दिँदैन नि? हेर्नुहोस्, हामीले जुन खालको परिवेश थियो एउटा परिवेशलाई गुमाइसक्यौँ। अब नेपाली कङ्ग्रेसको अहिलेको दायित्व चाहिँ सशक्त प्रतिपक्ष, रचनात्मक प्रतिपक्ष र लोकतान्त्रिक प्रतिपक्षहरूको रूपबाट एउटा नमुना प्रदर्शन गर्नुपर्ने स्थिति छ। त्यसका अहिलेको स्थितिमा हिजो हामी सिंहै सरकारको नेतृत्व अथवा अहिलेको भएको पुरानै गठबन्धनलाई यथावत राखेर जे प्राप्त गर्न सक्थ्यौँ त्यो त गुमाइसक्यौँ। अब अहिले आएर प्रमुख प्रतिपक्षको हैसियत पनि गुमाउने कुरा चाहिँ उपयुक्त हुँदैन। हुन त हामी भोलि संसदीय दलको बैठक बसेर अन्तिम निर्णय गर्दैछौँ,
यी सबै कुरा भोलि नै निर्णय होला तर कुरा के छ भने अहिले जुन खालको परिवेशहरु विकसित भएको छ हामी अहिले अस्थिरताको कारक तत्वको रूपमा यो सरकारको असफल होस् भन्नेतिर पनि हामी उन्मुख छैनौ र हामीले एउटा प्रतिपक्षमा रहने खालको परिवेश र परिस्थिति निर्माण भइसकेपछि त्यसको निम्ति जे दायित्व पूरा गर्नुपर्छ त्यो दायित्व निर्वाह गर्नको निम्ति प्रतिपक्षकी भूमिकामा रहनको निम्ति हामीले विपक्षमा मत दिनु नै उपयुक्त बाटो हो भन्ने कुरा चाहिँ म चाहिँ एकदम स्पष्ट छु तर संसदीय दलको मिटिङपछि नै यसको अन्तिम निर्णय काङ्ग्रेसभित्र चाहिँ विश्वासको मत दिनुपर्छ भन्ने आवाज चाहिँ जोडतोडले उठेको छ होइन दिनुपर्छ भन्ने आवाजको पछाडि के तर्क छ त्यो तर्क दिने मान्छेहरूले चित्तबुद्ध तर्क प्रस्तुत गर्नुपर्ने आवश्यकता छ किनभने हिजो कमसेकम हामीले प्रधानमन्त्री पुष्कर कमलजीलाई नै छाड्दाखेरि पनि सभामुख राष्ट्रपतिदेखि लिएर चारवटा पाँचवटा प्रदेशहरूमा चाहिँ हामी मुख्यमन्त्री प्राप्त गर्न सक्ने स्थिति थियो र धेरै यत्रो ठुलो राजनीतिक नियुक्तिदेखि संवैधानिक नियुक्तिहरू राष्ट्रिय जिम्मेवारीमा हामी प्रमुख पात्रको रूपमा भूमिका गर्थ्यौँ त्यो गुमाइसकेपछि अहिले के शर्तमा किन नेपाली कङ्ग्रेसको जुन पहिचान हो त्यो लोकतान्त्रिक पहिचान र छवि त्यसलाई नै गुमाउने गरेर किन हामीले चाहिँ विश्वासको मत दिने त्यो तर्कसङ्गत रूपबाट प्रस्तुत भयो भने त्यसमा पनि छलफल हुनसक्ला जस्तो कि राष्ट्रपति चाहिँ नेपाली काङ्ग्रेसले पाउने जस्तो कुराहरू पनि बाहिर यता कता आएको त्यो उदारो कुरा र आशामुखी खेती गरेर नेपाली कङ्ग्रेसकै आफ्नो यत्रो ठुलो लोकतान्त्रिक यात्रा र राजनीतिक सङ्घर्षमा आफूलाई अल्मल्याउनु हुँदैन भन्ने चाहिँ मलाई लाग्छ धन्यवाद हस् त्यो त्यही कुरा पनि तपाईँले भनेको कुरा प्रष्ट रूपबाट सार्वजनिक प्रतिबद्धताका रूपमा आउन सक्यो भने त्यो अफर आयो भने चाहिँ तपाईँहरू विश्वासको मात्रै कुरा होइन अफरको कुरा होइन त्यो अफरमाको कुरा आउँदाखेरि पनि हामीले यो गठबन्धन तोड्नको निम्ति गरेको षड्यन्त्रको रूपमा त्यो जाला यदि त्यस्तो खालको परिस्थिति हो भने त्यो पनि त नेतृत्वले संसदीय दलमा प्रष्ट रूपबाट भन्नु पऱ्यो नि अनि त्यसपछि सोच्न सकिन्छ होइन भने यथास्थितिमा अरू कुनै विकल्पै छ हामी प्रतिपक्षमा बस्छ भन्थ्यो अर्जुन नरसिंह केसी र नेपाली काङ्ग्रेस प्रतिपक्षमै बस्नु उचित हुने र आफूहरूले विश्वासको मत नदिनु नै उचित हुने यद्यपि संसदीय दलको बैठक सके पछाडि भोलि बस्ने र त्यसले निर्णय थप निर्णय गर्ने भन्ने विषय उल्लेख गर्नुभएको छ र यता कता राष्ट्रपति काङ्ग्रेसले पाउने र त्यस पछाडि भने नेपाली काङ्ग्रेसले विश्वासको मत दिने भन्ने कुराहरू पनि यता कता बाहिर आएको छ र संसदीय दलमा पनि नेपाली काङ्ग्रेसको संसदीय दलमा पनि विश्वासको मत दिनुपर्छ भन्ने एक थरी आवाजहरू पनि उठेको भनेर समाचारहरू आइरहेका छन् हामीले देखिरहेका छौँ विभिन्न राजनीतिक दलका प्रतिनिधि सभा सदस्यहरू यहाँ आइरहनु भएको छ आज नै राष्ट्रिय सभाको बैठक पनि बस्दैछ देखिरहेका छौँ विभिन्न राजनीतिक दलका व्यक्तिहरू सांसदहरू यहाँ आइरहनु भएको छ आजदेखि यो संसदको नयाँ कार्यकालको लागि आगामी 5 वर्ष कार्यकालको लागि आजदेखि सुरु हुँदैछ र पहिलो बैठक आज बस्दैछ विभिन्न कार्यक्रमहरू तय भएका छन् सोही अनुसार हामीले विभिन्न राजनीतिक दलका नेताहरूलाई शरद सिंह भण्डारी हुनुहुन्छ हामीसँग सर स्वागत छ तपाईँलाई धन्यवाद अब तपाईँहरूको भूमिका के हो नि खास त अब आज त खासै त्यस्तो कार्यक्रम छैन भोलि विश्वासको मत लगायत कार्यक्रम छ त्यस पछाडिको भूमिका यस्तो छ अब अविश्वासको मतमा हामीले पहिले पनि भनेका छौँ अहिलेसम्म हामीलाई औपचारिक हिसाबबाट चाहिँ विश्वासको मत मागेको छैन अब विश्वासको मत मागिसकेको अवस्थामा चाहिँ त्यहाँ चाहिँ हामी बडा खुला छौँ हामीले हाम्रा कुराहरू राखेका छौँ अब त्यो विषयहरू सम्बोधन हुने अवस्था देख्यो भने चाहिँ हामी विश्वासको मत दिन सक्छौँ त्यसमा विश्वासको मत लिने भनेको चाहिँ अहिले सरकारकै हातमा छ सरकार कसरी प्रस्तुत हुन्छ त्यो अनुसार हामी अहिलेसम्म आह्वान चाहिँ भएको छैन तपाईँहरूलाई आग्रह चाहिँ गरिएको छ अहिलेसम्म आग्रह गरेर चाहिँ छैन औपचारिक आग्रह गरेर चाहिँ छैन भनेको जे होस् विश्वासको मत दिने पक्षमै चाहिँ हुनुहुन्छ मैले प्रश्न यो छ त्यहाँनिर अहिलेको स्थितिमा के सम्बन्ध छ नि सबभन्दा महत्त्वपूर्ण विषय भनेको चाहिँ नि अब यो सहमतिमा जानुपर्ने अवस्था चाहिँ अहिलेको म्यान्डेट देखिराखेको छ त्यसले गर्दा फेरि चाहिँ नि त्यो परिस्थिति पनि आउन सक्छ धन्यवाद हामीले यो दृश्य देख्न सक्छौँ भर्खरै
रवि लामिछाने, गृहमन्त्री रवि लामिछाने संसद भवन प्रवेश गर्नुभएको छ। पहिलो बैठकमा सहभागिताको लागि पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री आउनुभएको छ। भर्खरै मात्र उहाँ पहिलो बैठकको लागि प्रवेश गर्नुभएको छ। एक बजी बैठक सुरु हुनुभन्दा केही मिनट, 10-11 मिनट अगाडि पुष्पकमल दाहाल प्रचण्ड संसद भवन प्रवेश गर्नुभएको छ र भोलि विश्वासको मत लिँदै हुनुहुन्छ। उपप्रधान तथा भौतिक पूर्वाधार मन्त्री नारायण काजी श्रेष्ठ भर्खरै आउनुभएको छ। अनि सांसदहरू पनि समय सुरु हुनुभन्दा अगावै आज पहिलो बैठकमा सम्भवतः अधिकांश सांसदहरू समयभन्दा अगाडि नै प्रवेश गर्नेछन् र आजको बैठकमा ज्येष्ठ सदस्य देवेन्द्र पौडेल हुनुहुन्छ। कुरा सर स्वागत छ, धन्यवाद छ। अब तपाईँहरूको भूमिका कस्तो हुन्छ नि संसदमा? अब यो संसदबाट निकास पाउँछ त अथवा जनताले साँच्चीकै विकास समृद्धिको आश गर्न सक्छन् अथवा महसुस गर्न सक्छन्? अब संसदले विकास र समृद्धिभन्दा पनि नियम कानुन ऐनहरूमा बढी भूमिका खेल्नुपर्ने हुन्छ व्यवस्थापिका संसदले। केही चाहिँ संविधानले भनेअनुसारका कतिपय कानुनहरू बनाउनु बाँकी छन्, बनेका कानुनहरू कार्यान्वयन गर्नको निम्ति बनेका केही ऐनहरू बनाउनु बाँकी छन्। ती बारेमा यो सदनको सक्रिय भूमिका आवश्यक र सदनले अहिलेका कतिपय विषयहरू फुकाइदिएर सरकारले डेलिभरी दिने, सदन सरकार र न्यायालयले फेरि चाहिँ निष्पक्षता हेर्ने, यी तिनवटा कुरालाई जोडेर अगाडि बढ्न सकियो भने सदनको भूमिका प्रभावकारी हुन्छ। बहुमत कसैको पनि छैन यो अवस्थामा, चाहिँ अब विभिन्न दलहरूलाई समेटेर उनीहरूको पनि सहमति गरेर बहुमतबाट पारित गर्न कुनै पनि नीति निर्माण कानुनहरू सहज होला? यो जनताले दिएको जस्तो मत छ त्यस्तै ग्रहण गरेर जानुको विकल्प छैन। यहाँले भने जस्तै कसैको पनि एउटा सहज चाहिँ सरकार सञ्चालन गर्ने उपस्थिति सदनमा छैन, त्यसकारणले फुकी पाइला चालेर सम्हालेर विभिन्न पक्षहरूसित संवाद सहमति वार्ताको तरिका निकै कसरतपूर्वक अपनाएर अगाडि बढ्नुपर्ने स्थिति अहिले सदनमा छ। मलाई जहाँसम्म लाग्छ सदन त्यो भूमिकाको निम्ति कतिपय नयाँ हिजो नआउनु सदनमा प्रतिनिधित्व नगरेका दलहरूले पनि त्यो भूमिका आफूलाई लैजानेछन्, परिपक्व भएका दलहरूले पनि त्यो भूमिकामा आफूलाई लानेछन् र सम्हाल्ने कुरामा अगाडि बढ्छ भन्ने कुरामा म आशावादी छु। अब 6-7 दल मिलेर सरकार बनेको छ, यो अवस्थामा चाहिँ साँच्चीकै जनताले डेलिभर पाउलान्? अब सम्भावना छ, किनभने झन् चेक एन्ड ब्यालेन्सको हिसाबले अनि चेक एन्ड ब्यालेन्सको हिसाबले चाहिँ यस्तो हुँदा काम हुने सम्भावना नै बढी हुन्छ, किनभने तुरुन्त कसैले पनि कसैको बारेमा सहजतापूर्वक अनिर्णित हुन नसक्ने अवस्था र खबरदारी गर्न सक्ने र यो काम भएन भने, यो काम चाहिँ गरिएन भने सरकारबाट फिर्ता लिने वा विश्वासको मत चाहिँ फिर्ता लिने त्यस प्रकारका कुराहरू हुने जतिखेर पनि खतरा भएको हुँदाखेरि काम गर्नुको निम्ति लोकतन्त्रको सिद्धान्त अनुरूप चेक एन्ड ब्यालेन्सको सम्भावना पनि छ, त्यो तरिकाले प्रयोग गर्न सकियो भने कामको सम्भावना छ। मन्त्रीमण्डल विस्तार चाहिँ कहिले हुन्छ? अब भोलि विश्वासको मत प्राप्त गरिसकेपछि लगत्तै हुन्छ। अब यति लामो समय भइसक्यो, 11 गते शपथ ग्रहण गरेको होइन, गत साल हेर्नुभयो भने फागुनमा भएको, छिटै भएको छ। विश्वासको मत लिन्जेलीसम्म पर्खिएको हो, भोलि विश्वासको मत प्रधानमन्त्रीजीले प्राप्त गरिसकेपछि अगाडि बढ्छ। हस्, धन्यवाद। धन्यवाद।